दर्शक ब्रिन नमस्कार कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ सन्दर्भको आजको श्रृङ्खला सामाजिक विषयवस्तुमा केन्द्रित रहनेछ र पछिल्लो समय नेपाली समाजमा होस् वा विश्व जगतमा महिलाहरूमाथि भएका महिलाहरूका परिवर्तन परापूर्व कालदेखि आजको कालखण्डसम्म आइपुग्दाखेरि महिलाको आर्थिक राजनैतिक नैतिक भौतिक लगायतका हरेक विषयवस्तुहरूमा आएको परिवर्तन र यो अन्तर्राष्ट्रिय नारी दिवस आउँदै गर्दा भोलि मात्रै अन्तर्राष्ट्रिय नारी दिवस पर्दै गर्दा अबको नारी दिवसका नाराहरू र अब मनाउने नारी दिवस चाहिँ कुन बाटोमा जानुपर्छ लगायतका विषयहरू पनि आज हाम्रा कार्यक्रमका विषयवस्तु हुनेछन् र विशेष गरी पछिल्लो समय जति पनि हाम्रो नेपाली समाजको कुराकानी कुरा गर्दा यहाँका कतिपय कानुनी जटिलताका कारण महिलाहरूकै कारण समेत पुरुष प्रताडित हुनु परेको पुरुषहरूका कारण महिलाहरू थिचोमिचोमा पर्ने गरेको लगायतका अनेकन विषयवस्तुहरू हाम्रो समाजमा आउँछन् पछिल्लो समयको एउटा नेपाली समाजमा चर्चित बनेको र जल्दो बल्दो बनेको एउटा घटना जुन कलाकारिता क्षेत्रका दुई हस्ती बिच आएको जुन घटनाले गर्दाखेरि समाजको पाटोलाई यसले थप तरङ्गित तुल्याएको छ नाबालिकामाथि भएको बलात्कारको विषय र त्यसमा प्रतिष्ठामा रहेका व्यक्तिलाई चाहिँ फसाउनका निम्ति गरिएका प्रपञ्च लगायतका यी विषयहरूले चाहिँ दुई थरी मनोभावनाहरू चाहिँ प्रकट गरेको छ यस्ता विषयवस्तुहरूमा अबको समाजको यात्रा कस्तो हुनुपर्छ समाजको बाटो कस्तो हुनुपर्छ त्यसमा महिलाहरूको भूमिका चाहिँ कस्तो रहनुपर्छ कसरी समुन्नत समाजको परिकल्पना र निर्माण गर्न सकिन्छ लगायतका विषयहरू आज कार्यक्रमका विषयवस्तु बन्दैछन् जसका निम्ति मैले कुरा गर्नका निम्ति समाजशास्त्री नमिता पौडेल आज मेरा अतिथि हुनुहुन्छ यहाँलाई स्वागत छ नमस्ते नमस्ते विशेष गरी सुरुमा अब मैले कहाँबाट जान चाहेँ भने तपाईँ समाजशास्त्री समाजको विषयमा प्रापूर्व कालदेखि आजको युगको विषयमा यहाँले चाहिँ अध्ययन गर्नुभएको छ पहिलाका महिला र अहिलेका महिलामा सामरिक रूपमा देखिएको परिवर्तनलाई चाहिँ कसरी विश्लेषण गर्न सकिन्छ यताबाट सुरु गरौँ हुन्छ परिवर्तन भन्ने बित्तिकै हामीले नदेखेको परिवर्तन चाहिँ भन्न मिल्दैन होइन तर परिवर्तनको लेभल कहाँनिर आइपुग्यो भन्न चाहिँ मिल्छ हामीले होइन सुरुवातीको दिनदेखि आजको दिनसम्म हामीले कुरा गर्दै जाँदाखेरि विभिन्न चरणमा जस्तै हाम्रो समाज कहाँबाट सुरु हुन्छ भन्दाखेरि चाहिँ त्यो हन्टिङ एन्ड ग्यादरिङ सोसाइटी भन्छौँ जतिखेर होइन त्यहाँबाट सुरु भएको समाज हो आजको इन्डस्ट्रियल समाजमा आइपुग्दाखेरिको महिलामा हेऱ्यौँ भने परिवर्तन त नदेखिएको हुँदै होइन तर त्यो लेभल चाहिँ हुन्छ नि एउटा लेभल परिवर्तनको त्यो कहाँनिर आइपुग्यो भन्दा पनि आजसम्म पनि समाजमा नारीको स्थान चाहिँ पुरुषको तुलनामा होइन या भनौँ हुने खाने र हुँदा खाने मात्रको बिचमा होइन त्यो बिचमा चाहिँ हामीले खाडल अहिले पनि देख्छौँ कि सो परिवर्तनको कुरा गर्दा एकदम हामीले ड्रास्टिक चेन्ज चाहिँ भन्न मिल्दैन होइन तर परिवर्तन चाहिँ पक्कै पनि भएको छ सामाजिक आर्थिक राजनैतिक रूपमा हिजोका महिला र आजका महिलामा त समग्रमा हेर्ने भने त धेरै ठुलो फड्को मारिसकेका छन् नमिताजी ड्रास्टिक त अझै पनि भन्न मिलेन नि त होइन फड्को मारेको भन्न मिल्यो होइन कसरी मान्ने त्यसलाई परिवर्तन मान्ने कि रूपान्तरण मान्ने कि शब्दहरू पनि फरक फरक छ नि त यहाँनिर त होइन सो हामीले परिवर्तन नभएको होइन तर परिवर्तनको एउटा लेभललाई हेर्ने हो भने चाहिँ आजको तुलना आजको मितिमा पनि पुरुष महिलाभन्दा धेरै माथि छन् हरेक कुरामा होइन हाम्रो रिसेन्टली आएको सेन्सेसलाई हेर्ने हो भने पनि महिलाको सङ्ख्या बढी छ होइन तर महिलाको सङ्ख्या बढी हुँदाहुँदै पनि मलाई अझै पनि के अचम्म लाग्छ भन्दाखेरि हाम्रो गर्न खोजिएको 33% सिटमा चाहिँ होइन पुरुष नै बढी छ नि त होइन त्यो इक्वालिटीमा त हामी पुगेकै रहेनछौँ नि त अझ महिला बढी भने चाहिँ महिला अझ अलिकति बढी हुनुपर्ने हो कि 51% पो हुने हो कि जस्तो लाग्छ क्या मलाई चाहिँ होइन त्यस कारण परिवर्तन हुँदै नभएको चाहिँ होइन होइन एउटा लेभलमा आउँदाखेरि चाहिँ आर्थिक सामाजिक राजनीतिक जे जति भनौँ होइन सबै कुरामा अगाडि त आएको हो तर अहिलेको परिवर्तन भनेको स्वाभाविक प्रक्रियाको रूपमा मात्रै लिनु एकदम ग्रेजुअल चेन्ज होइन एकदम ड्रास्टिकवाला चाहिँ होइन होइन ग्रेजुअल बिस्तारै हुँदै गएको होइन अलिकति स्लो मोसनमा हो कि होइन नत्र आजसम्म यस्तो घटनाहरू विविध तरिकाले हिंसा हत्याका कुरा बाहिर आउने थिएन होला नि त होइन त्यो ग्रेजुअल चेन्जमा भनिन्छ त्यसमा जस्तो अब हामीले महिलाहरूको हकमा जुन सामाजिक रूपमा कानुनी रूपमा जति एउटा सेफ्टी होइन एउटा जुन क्षेत्राधिकार प्रदान गरेको छ यसले यसलाई त राम्रै मान्नुपर्छ नि होइन होइन राम्रो पनि कसरी मान्ने होइन राम्रो पनि के आधारमा भन्ने राम्रो पनि भन्ने हामी तपाईँ हामी नै हो नि त राम्रो भन्ने पनि यसलाई होइन कतिलाई राम्रो भन्ने कि प्रश्न उठ्छ क्या
राम्रो शब्द बनाउने मान्छे पनि तपाईं र हामी हैन हजुरले अब दिदी नदिकन 20% काठमाडौँको महिलालाई मात्रै राम्रो मान्दिने कि हैन अलिकति गाउँ घरमा गएर ती दुःखलाई हेर्ने र काठमाडौँमा यसरी बोलिरहेको एकजना महिलाको तुलनामा र गाउँ घरमा भारी बोक्दै गरेको महिलाको तुलनामा हैन अगाडि आउनलाई मात्रै राम्रो मान्दिने कि हैन त्यो तुलना गर्ने हामी को हो पहिला के हैन तुलना गर्नको लागि त हामीमा कति क्यापसिटी छ कसले तुलना गर्दैछ हैन हो त्यो राम्रो मान्दिने र नराम्रो यो ठिकै हो भन्दिनेमा चाहिँ फरक छ के कतिलाई राम्रो मान्ने त्यसकारण राम्रो चाहिँ हामीले भन्न मिल्दैन हैन हैन तर परिवर्तन पक्कै पनि भएको छ हिजोको भन्दा आज अझ राम्रो छ आजको दिनमा आज राम्रो छ हैन हाम्रो देशमा प्रधान न्यायाधीश महिला हुनुहुन्छ डिसिजन मेकिङ कसको हातमा छ सुरक्षाका प्रमुख अंगहरुमा चाहिँ डिसिजन मेकिङ कसको हातमा छ आज पनि होइन महिला हुनुहुन्छ होइन घरमा पनि सम्पत्तिको विवरण हेर्ने हो भने आज महिलाको नाममा धेरै हुन थालिसक्यो होइन तर त्यसमा त्यो निर्णय गर्ने चाहिँ कसको हात छ कि पछाडि त्यो हो क्या क्वेसन चाहिँ होइन हुँदैमा हुँदैमा होइन हुँदैमा र देखिँदैमा त फरक छ नि त यहाँनिर होइन देखिन्छ जे बाहिर देखिन्छ त्यो पछाडि हुँदैन क्या यहाँ नियम न कानुन नबनेका हुन् र हिजोको दिनमा हाम्रो कानुन हेर्नु भने विश्वकै राम्रै राम्रै पर्छ र हाम्रो संविधान हेर्नुभयो भने राम्रै पर्छ नि तर के सबै इम्प्लिमेन्ट भएका छन् त व्यवहारमा आएका छन् त होइन सो देखिँदैमा राष्ट्रपति महिला हुँदैमा सबै महिलाको समाधान भइसक्यो भन्ने त कन्डिसन छैन नि त तपाईँ हामी नै विटनेस हो होइन त्यो विटनेसको कारणले पनि हामीले राम्रो चाहिँ भन्न मिल्दैन र हामीले त्यो शब्द राम्रो बनाइराख्दाखेरि रूपान्तरणको लेभल या परिवर्तनको लेभल कति मात्रामा आएको छ भन्ने चाहिँ खुलाउनुपर्छ त्यो रिसर्च खोइ त हामीसँग अध्ययन कहाँ छ त्यसको आफूहरूमा पनि केही परिवर्तन ल्याउनुपर्छ महिलाहरू चाहिँ अलिकति जागरुक हुनुपर्छ सामाजिक क्षेत्रका हरेक निकायहरूमा भन्ने पनि त कतिपय आवाजहरू उठ्छन् नि महिलाहरू पनि सशक्तिकरणका निम्ति आफै कमजोर छन् होइन तर आरोप लाउँदाखेरि अरूले पारिदिन्छन् भन्ने आरोप लाग्छ तर आफै स्टेबल हुन सक्दैनन् भन्ने आक्षेपहरू पनि आउँछन् महिलाहरूमाथि समाजका सदस्य भनेको को हो महिला पुरुष सबै हुन् एकजना मात्रै परिवर्तन आउँछ आउँदैन नि होइन परिवर्तनको लागि आजको दिनमा पुरुषलाई पनि शिक्षित बनाउनु पर्यो होइन पुरुषको धारणामा शिक्षित बनाउनु पर्यो कि शिक्षित अलरेडी छन् होइन कुन अर्थमा शिक्षित भन्ने होइन त्यो सोच्ने तरिकामा शिक्षित बनाउनु पर्यो कि सो मैले घरमा ट्रेन गर्दाखेरि मेरो छोरा र छोरी छ भने छोरीलाई मात्रै ट्रेन गराउने होइन क्या छोरालाई पनि शिक्षित बनाउने क्या होइन कुराहरू भन्दाखेरि हामी त के भन्छौँ महिलालाई सशक्तिकरण होइन अनि एट द सेम टाइम हामीले के पनि गरिरहेछौँ भने उता पुरुषलाई पनि इन्करेज गरिरहेछौँ क्या त यस्तो हुनुपर्छ त यस्तो हुनुपर्छ महिलाद्वारा क्लासमा त तेरो क्लासमा ए केटी पो फर्स्ट हुन्छ तर लाज लाग्दैन होइन यता रुनु हुन्छ तर त केटा मान्छे नि उता पनि गरिरहेछौँ क्या हामी होइन महिलालाई सशक्तिकरण त भनिरहेको छौँ र हामी कहिले पनि कुनै पनि एङ्गलबाट महिला पुरुष समान जानुपर्छ भन्ने खालको एउटा जुन खालको दिनुपर्ने शिक्षा हो त्यो चाहिँ आजको दिनमा पनि कमी छ कि सशक्तिकरणको ठाउँ त छँदैछ किनभने पछाडि परेका छन् अगाडि आउनको लागि छुट्टै एक खालको राइट्स अब अपर्च्युनिटी दिनुपर्छ सशक्तिकरण गरिनुपर्छ यहाँले भन्नुभयो नमिताजी हन्टिङ ग्यादरिङ सोसाइटीबाट आजसम्मको यो मोडर्नाइजेसन युगमा आउँदाखेरि भनौँ न अब 21 शताब्दीसम्म आउँदाखेरि यो बिचमा धेरै परिवर्तनहरू भएका छन् महिलाहरूका विभिन्न आन्दोलनहरूले चाहिँ यो परिवर्तनलाई सार्थक पनि तुल्याएको छ अहिले चाहिँ संविधानले नै 33% आरक्षणको एउटा व्यवस्थापन गरेका छ होइन राज्यका हरेक निकायमा चाहिँ महिलाको उपस्थिति पहुँच बलियो बन्दै गएको छ दरिलो बन्दै गएको छ तर तपाईँहरू अझै पनि यो निराशाको भावनामा चाहिँ किन बग्दै हुनुहुन्छ भने क्या हो त्यहीमा त कमी छ नि हामी होइन निराशाको भावनामा किन बग्दैछौँ भन्दाखेरि जुन पाउनुपर्ने कुरा जुन गरिनुपर्ने कुरा व्यवहारमा चाहिँ आएन क्या आउँदै आएको छैन पनि भनेको छैन मैले तर आउनुपर्ने जति चाहिँ आएन उदाहरणको लागि उदाहरणको लागि जस्तै अहिले जति पनि समाजमा जे देखिएका छन् नि होइन हरेक कुरामा समाजमा आर्थिक रूपले महिला आजको दिनमा नि कमजोर छन् होइन सामाजिक रूपले स्ट्याटसको रूपमा हेर्नुहोस् तपाईँ र एकजना तपाईँको साथी भनौँ न होइन बराबर पढे लेखेको हुनुहुन्छ एउटा अफिसमा जानुहोस् तपाईँलाई म्यानेजरको पोस्ट दिइन्छ उहाँलाई थोरै एक तल देखिन्छ होइन अरू पनि उदाहरण यस्ता छन् जस्तो समाजमा हामी क्लासमा एउटै कक्षामा दुईजना पढ्ने बच्चा बच्ची भनौँ न होइन जम्ल्या बच्चा बच्ची भनौँ न अझ होइन उस्तै छन् भने पनि उहाँहरूलाई तुलना गर्दाखेरि हरेक ठाउँमा चाहिँ त केटा होस् है होइन तैँले यस्तो गरिनुपर्छ है भन्ने उसलाई एक खालको शिक्षा दिइरहेको छौँ घरैबाट र छोरीलाई अर्को खालको शिक्षा दिनुपर्छ क्या होइन त्यो भयो भने जबसम्म हामीले समानताको रिले दौड भन्छौँ नि दुईजना बराबर हौँ तिमीहरू हामी दुवै तिमी र म मिलेर यो समाज चलाउने हो भन्ने खालको एक खालको धारणा आउँदैन नि तबसम्म यो निराशाजनक कन्डिसन चाहिँ रहिरहेको छ कि खोइ त बराबरी कतिपयले त महिलाहरूलाई धेरै अधिकार भयो होइन भन्नेको हो त्यो पुरुषहरू चाहिँ प्रताडित भए भन्ने चाहिँ को हो त्यो पुरुष नै हो नि होइन
भन्ने चाहिँ को भन्ने घटनाक्रमले त देखाउन पनि थालेछ के अब स्वीकार्न पर्छ तपाईहरुले हैन भन्ने चाहिँ को हो थिचमिचे परेकोमा भन्ने चाहिँ को भनेको के हैन किनभने कसले चाहिँ त्यो पुरा भनिराखेको छ भने जसको जो हिजो एलिटिजम भन्छ एलिट्सहरु छ नि जो हिजो अस्तिको दिनसम्म आफूले आफूलाई ठूलो मानिराख्ने हैन उहाँहरुको चाहिँ आज इज्जतमा भनौं या सबै कुरामा उहाँहरुको खोसिदै गयो भन्ने डराउन थाल्नु भयो के उहाँहरु चाहिँ हैन हामीले बराबर मिलेर हातमिलो गरेर अगाडि जाउ भन्ने चाहिँ हैन उहाँहरुलाई चाहिँ ए इनेले हामीलाई पो भोलि हेप्छन् कि हामी पो तल पर्ने हो कि एक खालको त्यो डर पो क्रिएट हुन थाल्यो कि हैन उहाँहरुले चाहिँ त्यसलाई पोजिटिभ रूपमा पाए हैन चाहिँ अझ यो भयो भने चाहिँ हामी माथि नै वार हुन्छ कि हामीलाई फसाइदै छ कि भनेर समाजको हरेक ठाउँमा चाहिँ ठ्याक्कै लाइक तपाईले भने जस्तो नभएको पनि होइन केही केही ठाउँमा चाहिँ पुरुष पनि अब छन् होला हैन तर हरेक ठाउँमा कम्पेरिजन गर्ने हो भने चाहिँ पुरुषको तुलनामा आज पनि महिला नै पछाडी छन् र अब यो समाजमा मैले मात्रै देखेको कुरा हैन हामी सबैले देखेको कुरा हो नि त अब सामाजिक रूपमा अलिकति थोरै भित्रका कुराहरू लाइक केलाउने मैले प्रयास गर्छु कतिपय रूपमा चाहिँ महिलाहरूका कारणले गर्दाखेरि पुरुषहरू पनि विभिन्न खाले घटनाहरूमा चाहिँ फसेको हैन जस्तो केही दिन अगाडि मैले बस पार्कको एउटा घटना हेरेको थिएँ हैन कताको एकजना महिला बिचारा विदेश जान लागेका पुरुषहरू चार पाँच जना पुरुषहरू पाँच सात जना चाहिँ त्यो स्थितिमा चाहिँ कानुनी दायरामा आउनुपर्ने एउटा घटना हैन प्रहरीको अनुसन्धानले त्यसलाई फरक रूपले अनुसन्धान गर्दैछ उनीहरू अब जेल जाँदैछ हैन त्यसपछि पल र समीक्षाको यो एउटा काण्ड जुन अहिले आएको छ स्क्यान्डल बाहिरिएको छ त्यो सम्मानित अदालतमा बहस हुँदैछ यसको हैन मुद्दाको छिनफानु त्यो अर्को पाटोमा होला तर त्यहाँ जति पनि विषयवस्तुहरू बाहिरिए एक वर्ष अगाडिको जुन घटनालाई आज आएर चाहिँ कसैको उस्काहटमा बाहिर ल्याइन्छ कसैका प्रतिष्ठामाथि आँच पुर्याउने काम गरिन्छ भने यसमा यो स्थितिले चाहिँ समाजलाई कता पुर्याउँछ भने क्या अब तपाईँहरूले चाहिँ खुलेर होइन यस्ता कुराहरूमा चाहिँ बहस गर्नुपर्ने बेला आएको छ तपाईँको आफ्नो भित्री सोचले चाहिँ यो यी घटनाक्रमहरूलाई चाहिँ कसरी लिन्छ होइन यो कुराहरू चाहिँ कतिपय कुराहरू चाहिँ हामी हाम्रो हातमा पनि हुँदैन होइन जस्तो तपाईँले अहिले जुन कुरा गर्नु भएको छ दुईवटा घटनाको कुरा गर्नुभयो एउटा चाहिँ बसपाको घटना कुरा गर्नुभयो एउटा चाहिँ पल समीक्षाको कुरा गर्नुभयो होइन यसमा तपाईँ र मैले कसरी एनालाइसिस गर्छु भन्ने कुरा हो पहिला होइन समाजमा हामीले जुन समाजमा के छ भने एक खालको सबैले आफ्नो काम गरिनुपर्छ भनेर छुट्याइएको छ श्रमको विभाजन गरिएको छ भनौँ न डिभिजन अफ लेबर छ यहाँनिर होइन जुन अदालतले गर्नुपर्ने काम होइन जुन प्रहरी प्रशासनले गर्ने काम कसले गरिरहेछ भन्दा आज मिडियाले गरिरहेछ कि होइन मिडियाको काम चाहिँ मिडियाले चाहिँ के चाहिँ गर्नुपर्ने हो मिडियाको नैतिकतामा माथि प्रश्न गर्न खोजेको चाहिँ होइन मैले तर के चाहिँ गर्नुपर्ने हो भने सम्बन्धितलाई सोधेर र दुईजना आरोपी भन्नुपर्छ हामीले अहिलेसम्म दोषी होइन नि त उता आरोपी मात्र हो होइन आरोपी र होइन जसमाथि भएको छ भिक्टिम भनौँ न उहाँले होइन त्यो दुईजनालाई केही कतै सोधेर तथ्य चाहिँ बाहिर ल्याउनु पर्ने हो होइन तपाईँहरूले चाहिँ के गर्नु भएको छ भने फलानु दोषी छैन प्रतिष्ठामाथि आज गाउन गरिँदैछ भन्दाखेरि म प्रश्न गर्छु कि ऊ आर्यो तपाईँको हो यो सबै भन्नेको लागि होइन किनभने तपाईँको काम त होइन नि त प्रतिष्ठामाथि गरिँदैछ भन्ने त काम त होइन नि त होइन यो काम जबसम्म प्रहरी प्रशासनले या अदालतले गर्दैन तबसम्म हामीलाई भन्ने अधिकारै छैन होइन अर्को कुरा नाबालिकमाथि बलात्कार भयो एक वर्ष पछाडि मात्रै घटना बाहिर आयो त्यहाँ चाहिँ धेरै कारण छ त्यो चाहिँ म बोल्न सक्छु किनभने समाजमा एकजना कोही बलात्कार हुँदैछ भने चाहिँ अर्को त्यो जसले गर्यो नि होइन त्यसलाई चाहिँ भनिँदैन जसमाथि भयो नि त्यसलाई चाहिँ मर्न र बाँच्नु बनाइन्छ कि त्यस कारणले यो जबरजस्तीकरण र बलात्कारको डिफाइन नै फरक परिभाषा नै फरक बनाउन खोजिया छ क्या यो समाजमा होइन त्यो बलात्कार भनेको जबरजस्तीकरण भन्या के भन्या के होइन त्यो त हरेकको नियम छ के भन्छ हरेकको चाहिँ हाम्रो शब्दको फरक छ नि त जस्तो मैले अघि भने परिवर्तन र रूपान्तरमा फरक छ भनेर होइन तपाईँ र म बिचमा फरक छ भने होइन त्यो शब्दमा त धेरै धेरै फरक हुनु भनेको स्वाभाविकै हो हामीले शब्द कतिपय शब्द हामी बिच आफै क्रिएट गरिदिन्छौँ कि जस्तो हिजो अस्तिसम्म तपाईँले 10 वर्ष अगाडि सेल्फी भन्ने शब्दै सुन्नुभएको थिएन होला हो आज यो एकदम फेमस छ भनेपछि विभिन्न शब्दहरू पनि नयाँ नयाँ निर्माण हुँदै जान्छन् यो सामाजिक प्रक्रियाको एउटा प्रक्रिया हो साधारण प्रक्रिया हो होइन र मैले कहाँनिर आउँदै थिएँ भने जस्तो फर इक्जाम्पल तपाईँले कसैको घरमा गएर चोर्नु भयो फर इक्जाम्पलको लागि होइन त्यो घरको बेजत हुन्छ कि तपाईँको बेजत हुन्छ चोर्ने मान्छेको बेजत हुन्छ नि होइन तर यहाँ चाहिँ के गरिन्छ भन्दा जसमाथि बलात्कार गरिन्छ उसको त्यो बेजत हुँदैन जसमाथि गरियो त्यसको त्यो बेजत हुन्छ क्या हो त्यो त्यो फरक भयो
समाजको मनोदशा चाहिँ हाम्रो यस्तो फरक भयो अनि बलात्कार भइसक्यो फर एक्जाम्पल होइन भइसक्यो भने त्यो मान्छेले चाहिँ किन पनि भन्न अगाडि आएर खुल्न सक्दैन भने चाहिँ उसमाथि साइकोलोजिकल भन्छ नि जुन एक खालको दिमागमा चाहिँ के पारिन्छ भने ल तैँले त यो समाजमा अब मुख देखाएर हेर्न पाउँदिनस् या ठुलै ऊ भयो त्यो चाहिँ आमा बाउको लागि पनि बोझ हुन्छ समाजको लागि पनि बोझ हुन्छ होइन ताकि उसको इज्जत भनेको जुन इज्जत त्यो उसको शरीरमा जोडिएको छ क्या होइन त्यो कारणले गर्दा एक त घट्नै ढिलो बाहिर आउँछ बल्ल बल्ल आँट गरेर लिएर आएको हुन्छ तिमीमाथि अब तैँ उस्ती तेरै छोरी उस्ती तिमीहरूले कन्ट्रोलमा राख्नु पर्थ्यो किन गाउन पठायो त यस्ता खालका प्रश्न त आइहाल्छन् होइन र अर्को जहाँसम्मको अब जस्तो पहलको बसपाको कुरा गर्नु भने होइन मैले भने नि होइन जस्तो सयमा हामी दुईजनाको उदाहरण दिएर हामीले सबैतिर यो समाज चाहिँ जस्तो परिवर्तन हुँदैछ होइन समाजमा चाहिँ धेरै आयामहरूमा चाहिँ महिलाहरूका धेरै कुराहरूमा परिवर्तन भइसकेका छ तर यो समाजलाई सम्बन्धित समाज बनाउनका निम्ति यस्ता यी ससाना विषयले चाहिँ फेरि समाजलाई कतातिर लैजाँदैछ यसमा चाहिँ तपाईँहरूको भूमिका के रहनुपर्छ भन्ने एङ्गलमा कुरा गर्दा हो एज तपाईँ हामी सबैको भनौँ न होइन यसमा चाहिँ हामी सबैको उत्तरदायित्व हो क्या मेरो मात्रै होइन तपाईँको मात्र होइन राज्यको पनि हो होइन हामी सबैको दायित्व हो होइन हामी सबैको दायित्वमा के चाहिँ पर्छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ अब शिक्षा भनेको एउटा यस्तो जरुरी कुरा हो नि होइन शिक्षाले चाहिँ मान्छेलाई धेरै हदसम्म कुरा बुझ्न र बुझाउन सफल गराउँछ तर मेरो मतलब यहाँ यो होइन कि पिएचडी गरेका मान्छे शिक्षामा एउटा हायर लेभलको मान्छेले चाहिँ त्यो घटनामा सामेल भएका छैनन् भन्ने अर्थ होइन मेरो त्यो फेरि समाजको संरचनामा आएर ठोकिन्छ फेरि त्यो कुरा चाहिँ तर एक खालको हामीले समाज नै विश्व नै रूपान्तरण भइरहेको छ भने एक खालको सबैले पाउनुपर्ने जुन सुविधा भनौँ न होइन अनि अर्को कुरा चाहिँ एजुकेसन भइहाल्यो पहिला होइन अर्को कुरा आर्थिक भयो होइन आर्थिक रूपमा चाहिँ महिलालाई बलियो बनाउने हो भने पनि धेरै हदसम्म यो प्रब्लम सल्भ हुन्छ कि होइन तर काठमाडौँ तपाईँहरूले तुलना गर्दै के भन्नुहुन्छ भने काठमाडौँमा बसेका सर्टेन महिलाहरूलाई तुलना गरेर नेपालभरिको जेनरलाइज गरिदिनुहुन्छ कि त्यो जेनरलाइज गर्दाखेरि त अब कसरी जेनरलाइज गर्ने पाँचजनाले राम्रो गरेका छन् रूपान्तरण ठुलै भव्य गरेका छन् कतिपय हेर्ने हो भने त खतरा खतरा महिला राष्ट्रपति पनि छन् अब न्यायाधीश छन् होइन यो पोस्टमा पुगेका छन् भन्दाखेरि चाहिँ तपाईँले त्यो ह्यान्डफुल महिला जुन हातमा गर्न सकिने महिलाहरूको तुलनामा होल नेपालकै जेनरलाइज गरिदिनुहुन्छ भने चाहिँ त्यसमा रूपान्तरण देखिएको हो तर त्यतिलाई मात्रै नगर्ने र सबै नेपालको जुन हाम्रो सेन्सस पनि सही छ भन्दिनँ म चाहिँ होइन धेरै महिलाहरू चाहिँ प्रताडित पनि भएका छन् होइन निर्मला काण्ड जुन त्यो बलात्कार काण्ड अहिलेसम्म त्यसको दोषी चाहिँ कानुनी कटघरामा आउन सकेको स्थिति छैन होइन लगायतका यावत घटनाहरूले चाहिँ समाजलाई एकदमै जर्जर अवस्थामा चाहिँ पुर्याएको छ नै तर त्यो बाहेकका कतिपय घटनाहरू यस्ता भइदिन्छन् ती घटनाहरूले चाहिँ पुरुषलाई समेत प्रताडित पारेको छ यो विषयहरूमा चाहिँ तपाईँहरू खुलेर किन बोल्न सक्नुहुन्छ मैले भने नि तपाईँहरूले पुरुषलाई प्रताडित पारेको कुरा होइन तपाईँहरूले भन्दाखेरि नै कसरी भन्नुहुन्छ भने यो चाहिँ 100% सही हो भन्नुहुन्छ क्या पुरुष प्रताडित भएको कसरी थाहा हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरू उहाँहरूको व्याख्या मात्रै सुनिदिनुहुन्छ नि त मैले यो भन्न खोजेको छैन कि विदेशमा पुरुष बसेर काम गर्छ यहाँ बसेर नेपालमा बसेर गरेको त्यो घटना पनि छ त्यही भएर त समानता भन्दैछु क्या यहाँ समानता भनेको महिला र पुरुषको पनि हो नि त होइन सो त्यसमा पुरुष पनि नपरेको त हुँदै होइन त्यो कुरा गर्दाखेरि धेरै थोरै भन्ने कुरा हो कि धेरै महिला थोरै पुरुष तर हुँदै नभएको भन्न चाहिँ मिल्दैन धेरै महिला थोरै पुरुष कम्पेरिजन गर्दाखेरि आएको मात्रै हो होइन तर विदेशमा मैले यस्तै घटना देखेको छु जो कि विदेशमा बसेर मरिमरि त्यो घाममा काम गरेर पठाएको पैसा यहाँ अर्कैसँग जाइन्छ आजभन्दा एक हप्ता मोरङ सुनसरीको घटना हेर्ने हो भने त त्यहाँ झन् टुक्रा टुक्रा पारेर मिलेर फालेकै घटना पनि छ होइन त्यस्तो घटनाहरू पनि समाजमा छन् ती घटनाहरू पनि भइरहेका हुन् र यो समाजमा समानताको कुरा गर्दाखेरि महिला र पुरुष बराबर आउनुपर्छ तर धेरै कुरा गर्दाखेरि चाहिँ अहिले महिलाको भएको कारणले गर्दा महिला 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 भनिएको मात्रै हो कि अब विषयवस्तु म एकैछिनमा चेन्ज गरिहाल्छु पल र समीक्षाको घटना तपाईँ पनि नजिक हुनुहुन्छ ती कतिपय कुराहरू आएका कुराहरू मिडियामा नजिक मिडियामा जति आएछन् ती कुराहरूबाट तपाईँ पनि अपडेट हुनुहोला तर यो घटनालाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ कसरी निहाल्नु भएको छ तपाईँको आफ्नो भ्यू चाहिँ के छ यो घटना होइन तपाईँले मलाई पर्सनल्ली सोध्नुभयो भने मैले उहाँहरूलाई कसरी चिन्छु भने समीक्षा एउटा गायिका हो पल एउटा एक्टर हो त्यसरी चिन्छु होइन मैले उहाँको नाली बेली केलाउन त म नजिकबाट नबसेको मान्छे हो होइन न उहाँलाई अब छेउबाट चिन्छु होइन
मलाई यो पनि थाहा छैन कि उसले समीक्षाले अब दर्ता गर्दाखेरि दर्ता दर्ता गर्दाखेरि चाहिँ उहाँले कुरा कति रूपमा सत्य भन्नुभयो र पहलले कति रूपमा यो गरेको सत्य हो भन्ने कुरा म त्यसमा जानकार छैन होइन म चाहिँ यति चाहिँ के थाहा छ भने नेपालको कानुनले 18 वर्षभन्दा तलकोलाई महिलालाई नाबालिग भनौँ होइन उहाँलाई सहमतिमै पनि केही गरिन्छ भने त्यसलाई चाहिँ बलात्कार मान्छ समाजले र यो राज्यले गर्नेको निर्णय हो म यो राज्यको एउटा नागरिक हो त्यो नागरिकको हिसाबले मैले त्यो कानुनलाई मान्छु मैले नागरिकता लिँदै भनिसकेको छु नि त मैले सबै कुरा मान्छु भनेर त्यो कुरालाई म मान्छु त्यो हिसाबले हेर्दाखेरि उहाँले जुन एउटा आँट निकालेर गर्नुभएको छ नि त्यो आँटलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ होइन र जुन गल्ती यदि भएको हो भने दोषीले सजाय पाउनुपर्छ र अर्को कुरा अघि तपाईँले भन्नुभयो नि प्रतिष्ठामाथि आँच उठाइयो भनेर कि होइन प्रतिष्ठामाथि आँच उठाउनको लागि अहिले उहाँ प्रमाणित भइसक्नु भएको छैन क्या त्यो प्रमाणित नभएको कुरामा हामीले फेरि बोल्न मिल्दैन जुन दिन उहाँ आरोपीबाट दोषीमा परिणत हुनुहुन्छ त्यो दिन भन्न मिलो होइन या अरू थोक भन्न मिलो कसैले फसायो भन्ने कुरा त अब अरू प्रहरी प्रशासन छ नि त यहाँनिर त्यहाँ त्यतिखेर भन्नु बोल्नु पर्यो ठिक छ अब यहाँलाई चाहिँ आउँदै गरेको नारी दिवसको पनि शुभकामना होइन अबको यो नारी दिवस चाहिँ के पृथक तरिकाले मनाउनु पर्छ या चाहिँ जुन चलिरहेछ त्यही कुरामा ठिक छ होइन नारी दिवस जुन सन्दर्भमा उठ्यो त्योभन्दा भिन्न भिन्नै हुँदै गएको छ नारी दिवस उठ्दाखेरि पहिलाखेरि कसरी उठेको थियो भने यो श्रमिकको ज्यालाको राम्रो कुरा पाउनुपर्छ भन्ने कुरामा हामीले अब हरेकपल्ट मार्च 8 हामीले मनाउँदै आएको हो होइन सो जुन कुरा पहिला निस्किँदाखेरि ज्यालासँग सम्बन्धित कुरा थियो अहिले यहाँ आउँदा हक अधिकार होइन समानताका कुरा आए भनेपछि समयसँग परिवर्तन हुँदै जानुपर्छ भन्ने कुरा हो मैले चाहिँ होइन हिजो मेरो हजुरआमाले जे गर्नुहुन्थ्यो आज म त्यो गर्दिनँ नि त होइन हजुरआमाका त्यति बेलाका चाहना र इच्छा या काम गर्ने फरक थिए भने आज मेरो फरक हुनसक्छ नि त होइन त्यस कारण चाहिँ परिवर्तन समयअनुसार परिवर्तन हुँदै जानुपर्छ र नारा पनि बद्लिँदै जानुपर्छ होइन अब भनिन्छ त्यो समयअनुसार ठाउँअनुसार त्यसको स्तरअनुसार चाहिँ महिला अझै पनि थिचोमिचोमा छन् होइन तपाईँ एज अ लेक्चरर होइन समाजशास्त्री तपाईँ तपाईँको लेभलमा तपाईँ कतै न कतैबाट तपाईँ पनि प्रताडित हुनुहोला होइन एउटा गरिब बजाङ बाजुरा आसाम डोटीमा बस्ने एउटा सामान्य महिला जुन चाहिँ घाँस काटेर जीविकोपार्जन गर्ने दाउरा ल्याउने महिला ती पनि त्यो लेभलमा चाहिँ प्रताडित होलान् भनेर चाहिँ क्वेसन गरिन्छन् तर तपाईँहरू शिक्षित महिलाहरूलाई समेत होइन अर्को जातीयताको हिसाबमा मैले यहाँ अन्तर्वार्ता लिँदै गर्दा एकजना सांसदले चाहिँ अस्ति दुःखेसो पक्नु भएको थियो मलाई चाहिँ चमार भनेर चाहिँ सम्बोधन गरियो होइन मलाई हेपियो भनेर उठाउनु भएको थियो यी घटनाक्रमहरू चाहिँ किन आइरहेछन् जस्तो लाग्छ क्या तपाईँलाई बेला बेला किन आउँछन् कसरी आउँछ समाजका आयामहरू त धेरै फरक छ नि त हामीले थिचोमिचो भनौँ नि थिचोमिचोको आधारहरू के छन् भन्दा आधारहरू प्रशस्त छन् क्या थिचोमिचोको आधार भन्नुहुन्छ हामी समाजशास्त्री भाषामा त्यसलाई स्ट्राटिफिकेसन भन्छौँ स्तरीकरण भन्छौँ त्यो स्तरीकरणको हेर्ने हो भने चाहिँ यहाँ स्तरीकरणको आधारहरू धेरै छन् जस्तो जातको आधारमा भन्नुहुन्छ भने त्यो भयो होइन जेन्डरको आधारमा लिङ्गको आधारमा महिला र पुरुष भन्नुभयो धर्मको आधारमा पनि छ नि त होइन अनि यस्तै पहाडे र मधिसेको आधार पनि फरक छ होइन ती आयामहरू ती पक्षहरू ती आधारहरू फरक फरक भएको कारणले गर्दा फरक फरक समयमा फरक फरक यस्ता घटना आइ नै रहन्छन् यी घटना जबसम्म यहाँ अब हाम्रो समाजमा कास्टको आधारमा विभेद गरिनु हुँदैन होइन अनि के लिङ्गको आधारमा विभेद गरिनु हुँदैन होइन यस्ता कुराहरू विभेद अवन्त्य हुँदैन नि तबसम्म यस्ता कुराहरू आइरहन्छन् किन विभेद छ नि त यहाँ विभेदको आधार पनि छन् भोलि पर्सि सबै कुरा पुग्यो भने पनि पढे लेखेका र नपढे लेखेका बिचमा होइन हुने खाने र हुँदा मात्रै खानेको बिचमा यस्ता त आउने भइरहेको गोराकालाको बिचमा होइन आज पनि आउँछ केटी हेर्न जानुहोस् त काली र चाहिँ सिधै भनिन्छ होइन त यहाँ पनि नआएको होइन भनेपछि हरेक युग परिवर्तन हुँदै जाँदा पनि यो विभेदको चरण र प्रक्रिया पनि फरक फरक हुँदै जान्छ फरक फरक हुँदै जान्छ अन्त्य हुने कुरो होइन अन्त्य चाहिँ मलाई के लाग्छ भने होइन एउटा सकिन्छ मानिसहरू बिचको अन्तर पुरुष र महिलामा मात्रै सीमित रहन्छ या चाहिँ अन्तत्वगत्व गएर पनि यसको विभेद चाहिँ हट्दैन समाजशास्त्रले के भन्छ भने समाजशास्त्रले यस्तो राम्रो यस्तो नराम्रो भन्दैन समाजशास्त्रले के भन्छ भने यो समाजमा यस्तो घटना रहेछ यस्तो घटना रहेछ यहाँ यस्तो विभेद रहेछ चाहिँ भन्छ समाजशास्त्रले होइन राम्रो र नराम्रो छुट्याउँदैन होइन गुड र ब्याडको अर्थ भन्दैन यसले तर हरेक समाजमा यस्ता यस्ता घटना देखिएका छन् जस्तै जापानमा देखिने घटना र नेपालमा फरक छ अमेरिकामा देखिने र यहाँ देखिने फरक छ यहाँ हुने विभेद र उता हुने विभेद फरक छ चाहिँ भन्छ तर मलाई के लाग्छ म मेरो भन्दाखेरि एउटा त सिद्धिएला एउटा एउटा चरण एउटा स्टेज सिद्धिएला एउटा कुराको विभेद अन्त्य होला अर्को खालको विभेद आउला जस्तै अहिले हेर्नु भने पहिला पहिला डक्टर इन्जिनियर भने चाहिँ निकै ठुलो मानिन्थ्यो कि तर अहिले आइटीका मान्छेहरू निकै अगाडि आइसक्यो क्या आइटीले संसार हलाउन सक्ने भइसक्यो क्या होइन त्योभन्दा अर्को आउला कि भोलि पर्सि
So be with the hints again. So a calco elite. Only Yugma Nepalma, North Pordakeri, one of the Chickasa Sichamas, Moilaru Saita, Jandakeri, to her net dressed to go and the Azako Puriburton. Oh, the 11 year old Daniel Kalapu Rupalita. Government nurse. Oh, Puriburton. हरेक रूपले चाहिँ समाजमा परिवर्तन भएको छ तर यो परिवर्तनलाई स्वस्थगत गर्न सकिया छ कि छैन परिवर्तनलाई स्वस्थगत गर्न सकिएको कम्प्लिटली त छैन नि हैन तर परिवर्तनलाई एटा हामीले त्यो लेभलमा चाहिँ हेर्न अझै पनि सकिया छैन जस्तो लाग्छ कि त्यो लेभल मैले अघि सुरु देखि अहिलेसम्म लेभल लेभल भनिराछु त्यो लेभल चाहिँ के होला भन्नुहुन्छ भने परिवर्तनको मात्रा हैन सो परिवर्तन आउने जुन यसरी परिवर्तन आउनु पर्ने यहाँ छ कि भन्ने चाहिँ हो कि सो त्यो खाडल ग्याप चाहिँ हामीले ठ्याक्क फाइन्ड आउट गर्न नसकेको हो कि 33 र 67 भन्न खोज्नुमा हो कि हैन भन्न खोजेको हैन मैले अनि सेन्ससमा आउँदा खेरि चाहिँ अब 50% भन्दा बढी फीमेल छन् भन्ने कानुनी रूपमा नै महिलालाई 50% अधिकार सम्पन्न बनायो भने मात्र के परिवर्तन देख्न सकिएला नेपालमा भन्न खोज्नुमा हैन कानुनी रूपमा 50% महिला राखेर मात्र भएन उनीलाई दिनुपर्ने शिक्षा आर्थिक राजनीतिक सबै कुराको पहुँच हुनु पर्यो के दिन जे दिएको छ तर नामको मात्र दिएर चाहिँ सम्भव छैन के बोल्ने कति छौ र हामी जस्तो बोल्ने हैन एकदमै हातमा गर्नु भने काठमाडौँमा हात नै गर्न सक्नुहुन्छ के नबोल्ने धेरै छन् नि त हामी त उही अधिकारको लागि बोल्ने बोल्ने भनेर भनिराखेको हुन्छौँ कति ठाउँमा हामी पनि परिराखेको हुन्छौँ नि त हस् यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच दर्शकवृन्द कार्यक्रम सन्दर्भको आजको श्रृङ्खला आउँदै गरेको अन्तर्राष्ट्रिय नारी दिवस आजका नारी र हिजोका नारी अब महिलाहरूमा हुनपर्ने परिवर्तन सशक्तिकरण राज्यले महिलाहरूमाथि गर्नुपर्ने व्यवहार लगायतका विषयका पेरिफेरीमा कुराकानी गऱ्यौँ आजका लागि सन्दर्भको समय सकिएको छ खेम्बम बिदा हुन्छु नमस्कार